हल्ला नगर यहाँ आइएम टकिङ। नमस्कार, म देवमान लिम्बू। आज धरान ब्रोको यो सेकेन्ड एपिसोड हो। हाम्रो काठमाडौँबाट मैले एकजना मेरो साथी मित्र, हाम्रो आज खास त्यस्तो ठुल्ठुलो कुराहरू गफहरू हाम्रो हुँदैन, साधारण कुरो। तर म आज उहाँलाई एकदम हाम्रो नेपालमा रहनुहुन्छ जेबी पुन मगर, उहाँ हाम्रो फ्री प्रेस नेपालको सम्पादक र उहाँ उसको यहाँको अनरसिपै उहाँ हुनुहुन्छ। उहाँसँग मेरो हल्का गफसप हुन्छ आज, र यसो पत्रकारिता बारेमा म केही उहाँलाई सोध्न चाहन्छु भनेर म केही जान्नु चाहन्छु, र मैले जिज्ञासा राखेको उहाँले केही कुरो भनिदिनुहुन्छ र तपाईँले पनि जान्नुहुन्छ भन्ने म आशा राख्दछु। जेबी सर नमस्कार। नमस्कार। नमस्कार नमस्कार नमस्कार, सुन्ने छ? अब अहिले सुनिरहेछ। अनि सर कस्तो छ हालखबर? यो नयाँ एकदम ब्रान्ड न्यू लकडाउन कस्तो अनुभव आएको छ? ब्रान्ड न्यू होइन, अब यो दोस्रो अध्याय हो। त्यही त, पुरानो भएर फेरि ब्रान्ड न्यू। अब यो मान्छेले अवज्ञा पनि गर्न लागिसक्यो। अब मान्छेलाई अब कतिसम्म थुनेर राख्छन् र, होइन? थुनेर राख्छ, एकछिन थुनेर राख, 4 महिना थुनेर राखे, फेरि ठुन्न खोजिरहेको थियो। अब मान्छे निस्केर विद्रोहमै उत्रेलान् जस्तो छ। मधेसमा पनि सबै बाहिर निस्केर आन्दोलनमा गरिरहेछन्। आज चाहिँ पुलचोकमा नेवार समुदाय निस्केर प्रहरीलाई नै कुट्ने गरिकन बाहिर त्यत्रो ठुलो जमात निस्क्यो क्या। त्यही भएर यो लकडाउन भनेको अब सरकारले आफ्नो कमजोरी लुकाउन लकडाउन गरिरहेछ कोरोनाको नाममा। आफूले केही गर्न सकेका छैन, जनतालाई डेलिभरी गर्ने काम गर्न सकेका छैन, अनि लकडाउन लगायो, हाइसन्चो मजाले बस्यो। अब त्यसको परिणाम चाहिँ मान्छेहरू बाटोमा निस्किन लाग्यो। अब यो किन भन्दाखेरि कोरोनाले त मरिन्छ कि मरिँदैन, खान नपायो भने त मरिन्छ नि त नि। त्यो चाहिँ 100% मरिन्छ। कोरोनाले चाहिँ 95% मान्छे मर्दैन कोरोनाले, होइन? 5% मान्छे मात्रै मर्छ। यो खान पाएन भने चाहिँ 100% मर्छ क्या। त्यही भएर त्यो रिक्स मान्छेले बरु कोरोना भन्दा यताको रिक्स बढी भएको हुनाले अब मान्छेहरू विद्रोहमा निस्केर बाहिर निस्केलान् सडकमा भन्ने जस्तो छ। अब यही हो हाल चाहिँ। काठमाडौँ चाहिँ आज अघि समाचारमा देखियो नि त, त्यस्तो छ। मेरो त बढिया नै छ। म त पत्रकार मान्छे। तपाईँले मास्क कतिको लाउनुहुन्छ? मास्क बाहिर हिँड्दा लगाउँछु। अनि यो मास्कको त यहाँ हाम्रोमा गफै भइसक्यो नि त। मास्क अब देव सर भन्नु नि, मास्क लाउँदाखेरि हामीले कार्बन डाइअक्साइड पनि लिने बानी हुन्छ नि, होइन? अब मास्क अब दुईवटा त्यसको स्कुल अफ थट भन्ने कि के भन्ने, त्यसलाई दुई थरीका मान्छेले दुईवटा तर्क गर्छन्। एउटाले चाहिँ अब मास्क लगायो भने त्यो बाहिरको कीटाणु जुन हामीले कोरोना भाइरस भनिरहेछौँ, कोभिड-19 भनिरहेछौँ, त्यो चाहिँ छेक्छ भनिरहेछन् धेरै जसो WHO लगायतका। अर्को पक्षले चाहिँ अब त्यो सँगसँगै मास्क लगायो, धेरै लगायो भने त्यो भित्रै आफ्नै त्यो भित्रै गुम्सिनु हुँदाखेरि त्यसको घातक परिणाम पनि हुन्छ धेरै लाउँदाखेरि भन्ने पनि छ। तर अब WHO भनेको विश्व स्वास्थ्य सङ्गठन नै त्यही मास्क नै प्रवर्तन गर्न लागेको बेला चाहिँ अब बचाउँछ कोरोना भनेपछि लगाउने कुरा भयो। त्यो बाहिर हिँड्दाखेरि लगाइन्छ। एउटा कुरा नि सर, मलाई त अब हुनु त मैले यो जोके चाहिँ गरेको होइन है, तर जस्तो भने अब यो कुरा नि गफ नि, अब हामीले यसरी मास्क लाउँदा पछि अलिकति अब त्यो के भन्छ भने बानी भएर, जस्तो अहिले मलाई यो मास्कले मलाई यो वर्ष त मलाई फाइदा गरायो। के फाइदा गरायो भनेपछि यसपालि मलाई रुगामार्गै लागेन क्या। अनि तर पछि त बानी भइसकेपछि त सिलिन्डर बोक्नु परेर हिँड्ने हुन्छ कि जस्तो लाग्यो। सिलिन्डर हुन्छ नि यता ठ्याक्कै सिलिन्डर, अनि अब त्यो लगाइहाल्ने मास्क क्या, त्यस्तो स्थिति आउला। अनि टक्कै केटासँग पिस हुन्छ नि त। अनि ब्रो अलिकति त्यो मलाई के अरे मेरो आधी घन्टा जस्तो बाँकी छ कि म एकछिन घरमा आउँछु ल। कहाँ ब्रो, म त निस्किहाल्ने नि भन्ने गफ हुँदैन पछिबाट पनि मास्क। ब्रो मलाई आधी घन्टाको लागि देऊ न, एकछिन बजार निस्किनु पर्ने छ कि भनेर। किन भन्दा सिलिन्डर बोक्नु क्या, सिलिन्डर लगाएर जानुपर्ने हुन्छ। 1-2 वर्ष चाहिँ अब लगाउनै पर्छ क्या। 1-2 वर्षमा चाहिँ त्यति साह्रो नहोला, तर त्यो एउटा आदत चाहिँ हुन्छ। अब होइन भन्नु अब त्यो पछि मास्क नलाउँदा अप्ठ्यारो होला अप्ठ्यारो। मान्छेले अहिले मास्क लाउँदाखेरि पहिला जिस्काउँथे, यो के लाएर हिँडेछ, यसले आफ्नो परिचय लुकाउँदै हिँडिरहेछ, यो बदमासी रहेछ क्या भन्थे क्या। अब मास्क लाएन भने चाहिँ बदमास रहेछ भन्दैन। बाइ द वे सर,
हाम्रो इच्छा चाहिँ तपाईँ अहिले काठमाडौँमा अहिले रहनु हुँदाखेरि फ्री अँ, फ्री प्रेस नेपाल यो भन्ने चाहिँ खास यसको उद्देश्य चाहिँ के हो यो? पत्रकारिता नै हो ज्यू यो। उता हङकङतिर त प्रचलनमै छ। हजुर अब विदेश यो हङकङभन्दा अगाडि अमेरिका युरोपबाट चलेको पछिल्लोचोटि के ट्रेन्ड आयो भन्दाखेरि उम्, यो पत्रकारितामा पनि दुई थरीको छ क्या। एउटा चाहिँ उम्, विज्ञापनले चलाउने होइन, विज्ञापन बिना पत्रिका चल्दैन भन्छ होइन। अँ, अर्को चाहिँ एनजिओहरूले चलाउने, मुखपत्रहरू चलाउने, राजनीतिक पार्टीहरूले चलाउने त्यो खालको पत्रकारिता पनि हुन्छ होइन। हजुर तर पछिल्लोचोटि के ट्रेन्ड भयो भन्दाखेरि यो साहुहरूले चलाउने अनि व्यापार उद्योगहरूले चलाउने, बजारले नियन्त्रण गर्ने पत्रकारितामा के हुन्छ भन्दाखेरि त्यसमा जो विज्ञापनमा समेट्दैन, जसको आवाज जस्तै ले फाइदा पुग्दैन, त्यस्ताहरूको चाहिँ कथा नै नदिने, त्यसकाको वास्तविक स्टोरी नदिने भनेर उम्, त्यो विश्वास चाहिँ प्र्याक्टिकली पनि त्यो बढ्दै गयो कि संसारैभरि। अनि जो शक्तिमा छ, राज्यले चलाएको मिडिया अथवा राज्य स्पोन्सर मिडिया स्पोन्सर गरेको, अनि व्यापारीले स्पोन्सर गरेको, अनि बजार मार्केट बहुराष्ट्रिय कम्पनीहरूले स्पोन्सर गरेको मिडियाले चाहिँ त्यो आफ्नो अनुसार, जस्तै फेयर एन्ड लभली चाहिँ राम्रो छ कि छैन, तर तपाईँ कालो मान्छेलाई गोरो बनाउँछ भनिदिएपछि करोडौँ रुपियाँ, करोडौँ अरब रुपियाँ त्यसमा विज्ञापनमा खर्च भएको हुन्छ। त्यो पत्रकारले पनि त्यस बापत चाहिँ पैसा लिएको अथवा पत्रकारिता गरिरहेको संस्थाको मालिकले त्यसको पैसा लिएको हुन्छ, त्यो विज्ञापन छापेको हुन्छ। र त्यो मिडियाले जसले त्यो विज्ञापन छाप्छ, त्यो मिडियाले पनि त्यसलाई के समर्थन गरेको हुन्छ भन्दाखेरि यही लगाएपछि त कालो मान्छे नि गोरो हुन्छ है भन्ने खालको, त्यो चाहिँ एक खालको भ्रम हुन्छ क्या, भ्रम सृजना गर्ने त्यो हजुर पत्रकारितामा त्यो हुन्छ होइन। भनेपछि त्यो बजारले नियन्त्रण गर्ने पत्रकारिता, त्यसले झुठो बढी फैलाउँछ, यथार्थ कम दिन्छ। त्यही भएर अहिले देशमा, अहिले मैले एउटा इक्जाम्पल दिएको, यहीँ पनि अहिले मधेसमा 13 जना आज यो लकडाउनको जेठदेखि यता, जेठ असार साउन भदौ, यो 3 महिनाभित्र 13 जना दलित समुदायको मान्छे बलात्कृत भएर, अनि प्रहरीले 2 जना, प्रहरीको कस्टडीमा 2 जना गरेर 13 जना मान्छे मर्या छ। हजुर त्यो चाहिँ पत्र पत्रिकामा आउँदैन। किन आउँदैन भन्दाखेरि तिनीहरूले त विज्ञापन सिर्जना गर्दैन, अनि तिनीहरू धनी पनि छैनन्, छैन अनि तिनले पत्र पत्रिका पनि पढ्दैन। त्यही भएर त्यो चाहिँ मिडियाको नजरमा पर्दैन। त्यस्ताहरूको आवाज कसले उठाउने भन्दा त अब पछिल्लोचोटि के ट्रेन्ड आयो भन्दाखेरि युरोप अमेरिकाबाटै सुरु भयो, तर पछि हङकङमा पनि हामीले केही गऱ्यौँ होइन। हङकङमा पनि एकदम, हङकङमा प्रचलनमा छ। हजुर त्योमा के गर्यौँ भन्दाखेरि राम्रो पत्रकारहरू जो अलिकति राम्ररी काम गरिरहेछन्, पत्रकारिता बुझेछन्, तिनले चाहिँ सुका सुका जम्मा गरे अथवा डोनेसनबाट चलाउने, र यस्ताहरूको यस्तो आवाज मेन स्ट्रिम मिडिया भन्छौँ नि, जुन हामीले मूलधारका हजुर मिडियाहरू, जुन राज्यले स्पोन्सर गर्ने, व्यापारीले स्पोन्सर गर्ने मिडिया, उम्, त्यसले नदिएको समाचारहरू, विश्लेषणहरू चाहिँ यसबाट दिनुपर्छ। यो किन जनताको सहयोगबाट चलेको हुनाले भने त्यो कन्सेप्ट हो क्या। त्यो कन्सेप्ट नेपालमा थिएन, अनि मैले चाहिँ त्यो फर्केपछि, त्यो हङकङबाट फर्केपछि सुरु गरे हो क्या। त्यो कन्सेप्ट चाहिँ त्यो हो। ओके त्यही त यहाँ तपाईँले अब फ्री प्रेस भनेको तपाईँको के कसैले यसो चित्त बुझेर अब तपाईँको यो कार्यक्रम मन परेर कसैले ल है यसो तपाईँलाई हामी सघाउँछौँ भनेर केही डोनेसन गर्नु मिल्छ कि मिल्दैन? गरेका छन् त्यही गरेका छन्। त्यो फेरि हङकङबाटै सुरु भएको हुनाले हङकङकै साथीहरू हुनुहुन्छ धेरै साथीहरूको जसो। नेपालमा त नाम भन्नु मिल्छ मिल्दैन होला? नाम भन्नु मिल्छ? नेपालमा यस्तो कन्सेप्ट थाहा छैन होइन। अब भर्खरै उ भइरहेछ। हङकङमा चाहिँ त्यहाँको अलिकति एक्सपोजर धेरै छ नि त। हङकङ भनेको एकदमै त्यो एउटा केन्द्र भयो नि त, विश्वकै केन्द्र भयो। हजुर अनि त्यहाँ चाहिँ प्र्याक्टिस पनि यो त्यो मिडिया जर्नलिजममा प्र्याक्टिस पनि अलिकति बढी लोकतान्त्रिक छ क्या अरू देशभन्दा। हजुर चाइनामा त छँदै छैन होइन। हजुर तर चाइनाको हङकङ भए पनि हङकङमा चाहिँ एकदमै त्यो फ्रिडम छ नि त पत्रकारितामा। अब त केही उ छ, अब कडा हुँदै गइरहेछ। तर म हुँदासम्म त्यो थियो कि, अहिले पनि छ अब भनौँ त्यतिको चाहिँ। चाइना भन्दा त 100 गुणा राम्रो छ।
त्यहाँ बसेका साथीहरू जुन मसँग मेरो काम देख्नु भएको थियो त्यहाँ बस्दा पनि उहाँहरूले चाहिँ गरिराख्नु भएको छ निरन्तर रूपमा। अनि त्यो हजुर त्यस्ता साथीहरू नाम लिन मिल्ने पनि छन्, जस्तै डाक्टर बेलायत जानुभयो अहिले त डाक्टर अनिल राई एकदमै सहयोग गर्नुहुन्छ हजुर सबभन्दा अनिल राई एक्टिभली सुरुदेखि नै अनिल राई हुनुहुन्छ, हाम्रो इन्द्र वनेनजी हुनुहुन्छ, हाम्रो किसन हुनुहुन्छ, किसन राई पत्रकार सङ्घकै अध्यक्ष होइन, हजुर अनि नरेन शेर्पा, मिलन गुरुङ, जुनु राणा, मेरो एकदमै क्लोजली सहयोग गर्नेहरू लगायतका 10-12 जना हुनुहुन्छ, लोकपुन लगायतका 10-12 जना हुनुहुन्छ जो निरन्तर कहीँ न कसरी यो गर्नुपर्छ भनेर लागिराख्नु भएको छ कि बेला बखतमा उहाँ निरन्तर लाग्दाखेरि। अनि अर्को उता इजरायलमा बसेका नेपालीले नै एकचोटि एकमुष्ट रूपमा सहयोग त्यसरी गर्नुभयो भनेपछि बिस्तारै त्यो अहिले त बुझ्ने क्रममै छ होइन। अनि यो गरेको यो कन्सेप्ट पनि त थाहा छैन नि त नेपाली समुदायलाई, त्यो बिस्तारै भइरहेछ। त्यसरी सहयोग चाहिँ कम बेसी भइरहेछ। अनि हाम्रो यो फ्री प्रेसले अहिलेसम्म करिब कतिवटा काम गरिसक्यो तपाईँलाई यसो अन्दाज त? अलि राम्रो कामहरू के गरे अहिले? अलिक थर्काउने काम क्या? थर्काउने त पत्रकारले थर्काउने काम त पत्रकारिता होइन, थर्किने हुन्छ नि कोही, अब तपाईँको अलि झकास हुन्छ नि एउटा। तर यसले गरेको केही खोज रिपोर्टहरू चाहिँ गजबको प्रभाव पर्ने गरिकन अरूले नगरेको चिज, जस्तै तपाईँले त्यो के अरे कमल पोखरीको कुरा निकाल्नु भएको थियो नि, त्यो के हुँदैछ अहिले? कमल पोखरीको त्यो एकदम खतरनाक, यहाँ नेपालको एकदम खतरनाक खतरनाक भन्नाले एकदम धनाध्य सत्ताको एकदमै नजिक भएकाहरू 15-20 जनाले सेनाको प्रमुख अनि प्रहरीका ठुलो प्रमुख, पूर्व अर्थमन्त्रीहरू अनि ब्याङ्कको हाकिम प्रमुखहरू लगायतको देशको ठुल्ठुलो मान्छेहरूले लगानी गरेर त्यो एउटा गुठीको जग्गा भन्छ कि, गुठी अहिले आज जुन झडप भयो नि त्यस्तो गुठी भने सरकारी जग्गा भनौँ न, त्यो हडपेर विभिन्न षड्यन्त्र गरेर कागज पत्रमा जालझेल गरेर हडपेर ठुलो एकदम बिजनेस कम्प्लेक्स बनाएको छ कि काठमाडौँको सबैभन्दा अग्लो। कति त्यो त्यसको जग्गाको स्क्वायर फिट कतिको त्यो कति ठुलो हो त्यो, ठुलो धेरै ठुलो रोपनी नै छ नि त्यो, रोपनी नै ठुलो स्पेस छ। पहिलाको त्यो धार्मिक स्थल अनि कब्जा गरे एरिया सबै नै त्यो सबै पहिला राणाकालदेखि नै त्यो सुरु भएको थियो, तर अहिले राणाकाल, पञ्चायतकाल र अहिले आएर चाहिँ त्यो एकदमै कब्जा गरेर अहिले चाहिँ बनाइ नै छाड्यो क्या। त्यो चाहिँ बदमासी हो भनेर मैले एउटा खोजेको, त्यो मैले सबै प्रमाणसहित खोजेको एउटा रिपोर्ट छ क्या। त्यो रिपोर्टले चाहिँ अब त्यो जेब सर, यो तपाईँको रिपोर्ट अलिक खोजेको अलिक ढिलो भएन र भन्यो? खोजेको ढिलो हुने कुरै भएन नि, किन त्यो अब मलै बनिसक्यो होइन, कुरै भएन नि। यस्तो हो नि त, तपाईँ त्यहाँ हङकङमा बसिराख्नु भएको छ होइन, तपाईँले सुनिराख्नु भयो होला एउटा दुईटा केसहरू त्यहाँ हङकङमा आवश्यकता भन्दा त्यो चाहिने भन्दा कम मेटेरियल हालेको भनेर बनिसकेको ठुला निर्माण पुलहरू घरहरू भत्काएको उदाहरण छ क्या। त्यस्तो त्यो किन छ भन्दाखेरि बनिसकेर पनि बदमासीको चाहिँ त्यो कानुन उसमा चाहिँ बदमासीमा छम्मे हुँदैन। बनिसक्यो अब यसलाई माफ गर्नु भन्ने नै हुँदैन क्या। बदमासी गरिस् त गरिस्, त्यो चाहिँ ढाल्न 90-100 वर्षपछि ढालेको छ क्या युरोपतिर। हाम्रो त त्यो निकम्मा सरकार भएको हुनाले नढाल्ला केही नगर्ला होइन, तर पनि त्यो मुद्दा छ अझै अदालतमा मुद्दा छ। मेरो भनेकै छैन, तर एउटा कुरो चाहिँ जेबो राम्रो हो। किन राम्रो हो भनेपछि हिजो त कोही त यसो पानीमा खुट्टा हालेर फुत्ता निकालेर हुन्थ्यो, अब त बनिसकेपछि त त्यो चान्सै भएन नि त होइन। म यहाँ थिएँ, म त्यहाँ जानु आँटेको थिएँ, म पनि गर्नेवाला थियो। त्यो अस्तिको हाम्रो माथिको हाम्रो के भन्छ नि बालुवाटारको जस्तो काण्ड चाहिँ यसमा चान्सै नहुने भयो, कारण बनिसक्यो। जतिले
तपाईँको के भन्छ भने त्यहाँनिर धाँधली गर्नुपर्ने जे गर्नुपर्ने सबैको आफ्नो खेल देखाउने खेलाइसक्यो, खेल भइसक्यो भने चाहिँ अब त प्रत्यक्ष नै अब अगाडि नै अब भवनै बनिसकेपछि त मन्त्रीले पनि आएर तपाईँको उद्घाटन पनि गरेर गएछ भनेपछि अब सबै मन्त्री पनि परेको सबै डाङ्नु अहिलेको हाम्रो महत्त्वपूर्ण पदमा बस्नु भएको एकजना मन्त्रीले उद्घाटन गरेको नि त्यही तपाईँकै पार्टीतिरको मन्त्री त त्यो भनेको यस्तो मैले भन्न खोजेँ के भन्दाखेरि मन्त्री अब एकदमै हामीले भन्छौँ नि एकदमै चोखो पवित्र एकदमै भ्रष्टाचार नगरी मन्त्री अब त्यो लुकेर पछिल्लोपट्टि गएर त्यस्तो उद्घाटन गरेको यस्तो हो क्या त्यो पत्रकारले गर्ने काम के हो भन्दाखेरि त्यो यदि त्यहाँ बदमासी भएको छ बदमासी पनि एकदमै नियोजित रूपमा एकदमै बदमासी त्यो फेरि कागजपत्र मिलाउने बदमासी हो कि तपाईँ हामीले जस्तो गर्ने एउटा ल्याउने उसो ल्याउने भने जस्तो होइन कि त्यो कागजपत्र मिलाएर सबै राज्य सत्ता प्रयोग गरेर पैसा करोडौँ खर्च गरेर बनाएको नियोजित बदमासी हो कि त्यस्तो बदमासी चाहिँ पत्रकारहरूले खोतल्नुपर्छ र अनि त्यो सरकारलाई बताउनुपर्छ र जनतालाई पनि बताइदिनुपर्छ कि त्यो काम चाहिँ गर्ने हो कि त्यो काम चाहिँ हामी गर्छौँ मैले गरिरहेको चाहिँ अहिलेसम्म त त्यस्तै खाले हो र अर्को चाहिँ के छ भन्दाखेरि त्यो टिकापुर सुन्नुभएको थियो नि तपाईँले र म बसेर त्यहाँ टिकापुर हुने बित्तिकै हामीले तपाईँकै सहयोगमा मैले एउटा त्यहाँ भिडियो रिपोर्ट पनि बनाएको थिएँ होइन त्यसको टिकापुर भएकै 1 हप्ताभित्र मलाई लागेको थियो के थियो म त्यति बेला हङकङ थिएँ टिकापुर हुने बित्तिकै म 10 वर्ष माओवादीको युद्धकालमा केही हुनासाथ त्यो ठाउँमै पुगेर मैले खोजेर रिपोर्ट तयार पार्थेँ मेरो त्यो मैले काम गर्ने तरिका त्यो हो कि टिकापुरको घटना हुने बित्तिकै यदि म काठमाडौँ भएको भए तत्कालै म त्यहाँ पुग्थेँ क्या त्यो मेरो दुर्भाग्य के भन्दा म हङकङमा थिएँ पुग्न पाएन तर पनि मैले त्यहाँ हामीले बनाए तपाईँले मलाई लाग्छ हामीले नै त्यो त्यसरी प्रत्यक्ष त हामीले नै पहिला गरेको हो कि जस्तो लाग्यो होइन र सर तपाईँले नै हो त्यो मैले नै पहल कदमी गरेर मिडियामा नआएपछि काठमाडौँका मिडिया पनि डराएपछि अथवा डराएको हो अथवा लुकाउन खोजे अथवा दिन चाहेनन् होइन मिडियामा नआएपछि मैले चाहिँ हङकङबाटै गरेँ र पछि आएपछि हङकङबाट फर्केर आएपछि 3 वर्ष अगाडि म त्यहाँ गएर हेर्दाखेरि त्यसमा नराम्ररी फसाएको भनेर मैले प्रमाणसहित त्यो उत्खनन गरेपछि खोज रिपोर्ट गरेपछि त्यो यहाँको ठुलो पत्रिकामा छापेपछि त्यसले एउटा दृष्टिकोण दियो कि हामी गल्ती रहेछौँ मिडियाले पनि नदिएको रहेछ अनि कुरा त यस्तो पो रहेछ भनेर त्यहाँको पुरा ग्राउन्ड रिपोर्टिङ गरेर आइसकेपछि त्यस्तो पनि भयो कि भनेको पत्रकारले गर्ने काम चाहिँ त्यो हो र फेरि प्रेसबाट मैले त्यस्तो गरेको हो कि अरू पनि छन् थुप्रै तर यो तपाईँलाई एउटा उदाहरण दिएँ ठिकै छ अब जे सर तपाईँ अहिले पत्रकारिताकै बारेमा तपाईँ बोल्नुहुन्छ हिँड्नुहुन्छ सोच्नुहुन्छ र तपाईँको जस्तो साधारण क्लासहरू तपाईँ दिनुहुन्छ होइन त्यसबारेमा अब कतिपय कुरो अब मैले पनि तपाईँबाट केही कुरो सिकेको छु र अरूले पनि केही जस्तै भनौँ भन्दा नि यहाँ हाम्रो मिडिया र यता हाम्रो लेखन शैलीको चाहिँ फरकमा तपाईँ के भन्नुहुन्छ त्यो भने के भन्नु मतलब मिडिया भन्छ जस्तै अहिले हाम्रो डिजिटल मिडिया छ मिडियामा जस्तो अब हामी अहिले यो तपाईँसँग मैले सोधेँ मैले तपाईँलाई सोधेँ जस्तै अब कतिपय कुरो इन्फर्मेसन म तपाईँसँग लिन्छु होइन लिन्छु र त्यो कुरो अरू पाठकले पढ्छ र सुन्छ भने लेखनको जस्तो अब पत्रकारहरूले चाहिँ उनीहरूले हातले अब छापा योमा अहिलेको यो डिजिटल जमानामा यसमा अन्तर हुन्छ नि धेरै भास्ट अन्तर हुन्छ कि अलिअलि मात्रै अन्तर हुन्छ मतलब होइन यो अन्तर यस्तो सप्रेसन गर्ने बेलामा अब प्रिन्ट मिडियाको एउटा विशेषता छ त्यो ट्रेडिसनल मिडिया परम्परागत मिडिया हो होइन प्रिन्ट मिडिया भनेको जुन चाइनाबाट जब उसको उत्पादन सुरु भयो कागजको उत्पादन सुरु भयो बिस्तारै मान्छेले आफ्नो भावना पोख्नको लागि अथवा आफ्नो विचार आदान प्रदान गर्न अथवा ग्याजेट सरकारले आफ्नो सूचना दिने केमा त भन्दा कागजमा सुरु गर्यो त्यो जुन बिस्तारै मिडियाको रूप लियो र पछि बिस्तारै गएर त्यसले राज्यलाई सहयोग गर्ने खालको
जस्तै मैले केही गलत चिज प्रमाणसहित दिएँ भने राज्यले त्यसलाई हेरेर कारवाही गर्ने र अथवा त्यसले पोलिसी बनाउने कुरा हुन्छ नि त। त्यही भएर मिडियालाई के भन्ने भन्दाखेरि फोर्थ स्टेट अफ फोर्थ स्टेट भन्ने हो क्या, भनेको राज्यको चौथो अङ्ग के भन्ने, त्यो अनौपचारिक रूपमा त्यो एकदमै त्यो राज्यले केही टोकेर भनेको त होइन होइन। राज्यको चौथो अङ्ग किन के भन्यो भन्दाखेरि राज्यको 3टा कार्यपालिका हुन्छ नि त, त्यसलाई चाहिँ यसले ब्यालेन्स गर्छ, सेकेन्ड ब्यालेन्स गर्छ भनेर यसलाई चौथो अङ्ग भनेर भनियो। तर पछिको विकास क्रममा के भयो भने रेडियो आयो होइन। रेडियो आएपछि अब त्यो प्रिन्ट विस्थापित हुन्छ भने त्यो भएन, झन् बलियो भएर आयो। फेरि रेडियो आएपछि टिभी आयो, टिभी आएपछि ल अब रेडियो जाने भयो भनेको त्यो पनि अहिलेसम्म गएको छैन होइन, जाँदो रहेछ भन्ने कुरा। रेडियो टिभी पछि अब पछि डिजिटल मिडिया आयो। डिजिटल मिडियाको पनि विभिन्न फर्मेटहरू आयो। अहिले त अब प्रत्येक मान्छेको हातमा यति फ्रिडम छ कि अब आफ्नो लागेको कुरा चाहिँ उसले आफ्नो सोसल मिडिया मार्फत निशुल्क पाउने, सोसल मिडिया मार्फत। जसरी अहिले तपाईँ यहाँ सोसल मिडियालाई उपयोग गरेर जसरी मसँग कुरा गर्नुभएको छ नि, मिडिया फर्मेटमै आयो। तर अब त्यसलाई पत्रकारिता, मिडिया र पत्रकारिता फेरि मिडिया र जर्नलिजम भनेको, मिडिया भनेको अब यो त्यसको होल परिभाषा त्यो भने इन्स्ट्रुमेन्टतिर पनि जान्छ होइन। पत्रकारिता भनेको पत्रकारले एउटा केही नियममा बसेर, इथिक्समा बसेर गरिने कर्मलाई चाहिँ पत्रकारिता भनिन्छ। त्यो भएर मिडिया र पत्रकारिता भिन्न कुरा हो होइन। जर्नलिजम, मिडिया र जर्नलिजम भनेको भिन्न कुरा भयो। तर ती दुई एक अर्कासँग एउटै भन्नाले ती दुइटै परिपूरक हुन्। दुइटैलाई दुइटै चाहिन्छ। जर्नलिजम गर्नको लागि केही एथिक्सहरू छ। जस्तै अहिले पछिल्लोचोटि यो डिजिटल मिडिया आइसकेपछि हामीले सामाजिक सञ्जालमा जस्तो पाए तस्तै लेखेर राख्छौँ, अनि जस्तो पाए तस्तै भिडियो राख्छौँ। त्यसको अनि त्यसले जस्तै तपाईँले त्यसरी तपाईँको अगाडि माइक छ अनि तपाईँसँग एउटा सोसल मिडियाको प्लेटफर्म छ अनि तपाईँलाई के लाग्छ बोलिदिनुहुन्छ नि त होइन। उदाहरणको लागि तपाईँ त अहिले बोलिराख्नु भएको छैन मसँग, तपाईँसँग एउटा गम्भीर अब धराने ब्रोको शैलीमा गम्भीर कुरा गरिराख्नु भएको छ, अथवा यस्तै अरू कुरा पनि, गम्भीर कुरा पनि, रमाइलो कुरा पनि गर्न सकिने भयो, त्यो पनि मिडिया भयो। तर मेन कुरा के भन्दाखेरि जर्नलिजमको केही एथिक्सहरू हुन्छन्। त्यसमा फ्याक्ट, तथ्य चेक गर्नुपर्छ होइन, त्यो तथ्य छ कि छैन। जस्तै कोरोनाको बारेको केही इन्फर्मेसन दिन पर्यो भने त्यो भनेको के हो, अथवा त्यो कसरी गरिरहेछ भने त्यसको रिसर्च गर्नु पर्यो, अनि त्यो बारेमा दिनु पर्यो, जानकारी दिनु पर्यो। त्यो जानकारी चाहिँ तथ्यमा आधारित हुन्छ क्या पत्रकारिताको। र पत्रकारले चाहिँ केही चिजहरू गर्न पाइन्छ, केही चिज गर्न पाइँदैन। पत्रकार भन्दैमा सबै चिज मैले जस्तै तपाईँले देखिराख्नुहुन्छ नि युट्युबमा काम गर्ने भाइ बहिनीहरूले गरिरहेको काम देख्नुहुन्छ नि, तिमी बोल्नै पर्छ, बोल भनेर माइक लगाएर मुखमा राख्छन् नि, त्यस्तो पत्रकारिता हुँदैन। जस्तै इन्डियामा टिभीमा देख्नु भएको छ नि, तुम नेशनल टीवी पर हो, तुम्हें बोलना ही पड़ेगा, तुम्हें बोलना ही होगा, आप क्यों नहीं बोल रहे हो, आप नेशनल टीवी में हो, पत्रकार के सामने हो, आपको बोलना ही चाहिए, बोल्न परेगा। त्यस्तो खाले त्यो चाहिँ पत्रकारिताको परिधिभित्र पर्दैन। पत्रकार भनेको पुलिस होइन, र त्यसमा राज्यको शक्ति हुन्छ नि, राज्यको शक्ति पत्रकारसँग हुँदैन। डन्डा भन्छौ नि, राज्यको डन्डा, तैँले बोल्नुपर्छ, कसैको टेप गर्न पाइँदैन बिना अनुमति बिना होइन, जुन राज्यले गर्छ नि। अरूको तपाईँले फोनमा कोसँग कुरा गर्नु भएको छ भने राज्यले चाह्यो भने त्यो लिन सक्छ इन्फर्मेसन होइन। अनि तपाईँको ब्याङ्क ब्यालेन्स कति छ, ब्याङ्कमा तपाईँको त्यो ट्रान्जेक्सन के भइरहेछ भन्ने कुरा चाहिँ राज्यले लिन पाउँछ। तर पत्रकारले त्यस्तो चिज कतिपय खोज रिपोर्ट गर्ने बेला त्यस्तो चिज पनि गर्छ, त्यो अलिकति नियम मिचेर। तर त्यो मिचे पनि पत्रकारले प्रष्ट लेख्नुपर्छ, मैले चाहिँ यसमा चाहिँ यसरी गरेँ है भनेर। तर पछिल्लोचोटि डिजिटल मिडियाको दुर्भाग्य के भन्दाखेरि त्यस्तो चिज नभएको हुनाले धेरै तथ्यभन्दा भ्रमको खेती चाहिँ बढी भएको देखिन्छ, जुन इन्डियाबाट सिके जस्तो लाग्छ मलाई। हजुर हजुर। अनि के पत्रकारिताको परिभाषा जे विषय। अनि जस्तै अब फरकमा चाहिँ हाम्रो अहिले रवि लामिछानेज्यूले गरेको पत्रकारिताले तपाईँ के भन्नुहुन्छ?
उनले आफूलाई पत्रकार भन्दा पनि म चाहिँ प्रस्तुतकर्ता हुँ भन्छन् होइन। अनि उम्, उनले भनेको हुनाले अब उनकै कुरा मानिदिनुपर्छ। अ, के हो, अब अलग अलग धारको एउटा किसिममा आउनु भएको हो कि तपाईँले तपाईँले अहिले के अरे होइन त्यो फ्री शैली, फ्री त्यो प्रेस शैली हो नेपाल त्यो गरेको जस्तो त्यस्तै उहाँको त्यो होइन त्यो ढङ्ग हो कि अनि त्यो त अब टिभीमा गर्ने शैली नै हो नि, त्यो टिभीमा गरिरहेका छन्। तर अब जस्तै रवि लामिछाने, अब अलिकति चर्चित अहिले रवि लामिछाने, ऋषि धमलाहरू नै हुन् र नेपालमा सबैभन्दा बढी हेरिने। अब नेपालकै नेपाली समुदायमा सबैभन्दा हेरिने दुईजना हुन्, एउटा रवि लामिछाने, एउटा ऋषि धमला। अनि यो त्योभन्दा बढी हेरिने युट्युबरहरू पनि छ फेरि। नभएको बढी हेरेर राम्रो हुने होइन, बढी हेरेर राम्रो हुनु भन्दा पनि कन्टेन्ट के हो भन्ने कुरा हो कि मेन कुरा त्यो हो। कन्टेन्ट के हो र त्यसको शैली के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ कि। तपाईँलाई मैले अघि भने नि, तपाईँ पत्रकार हो, तपाईँसँग पुलिसको शैलीमा प्रश्न गर्ने अधिकार तपाईँकोमा हुँदैन। तर हाम्रा केही अब त्यो पछिल्लो चोटिको जुन यो डिजिटल मिडियामा ऊ आयो, उनीहरूले आफूलाई पुलिस सरह व्यवहार गर्छन्। जस्तै बिचरा म बोल्दैन भन्दा पनि तिमी बोल्नै पर्छ भन्छन् कि। जब पत्रकारिताको सामान्य नर्म्स के हो भन्दाखेरि यदि म बोल्न चाहँदैन भनेपछि तपाईँले जोर जबस्ती गर्न पाइँदैन। त्यो सामान्य कुरा हो। त्यो त्यस्तो कुराहरू थाहा छैन, त्यही भएर धेरै ट्रेनिङ चाहिन्छ जस्तो छ। अनि जस्तै अब अहिले हामी हङकङमा छौँ, मतलब म हङकङमा छु, तपाईँले पनि हङकङको केही दशक नै केही वर्ष तपाईँले बिताउनु भयो। अनि यहाँ तपाईँले हङकङमाबाट तपाईँ नेपाल फर्किनु भयो, सायद अब तपाईँ के ब्याक हुनुहुन्न अब घुम्न त आइहाल्छ नि, घुम्न आएर छ तपाईँहरूलाई अनि अनि भेट्न आउनु परेन। यस अनि जस्तो तपाईँले चाहिँ अब हाम्रो हङकङमा रहेको नब्स नब्स पत्रकारहरू जीवहरूको पत्रकारिता बारेमा तपाईँले नब्स नब्स छामेर जानुभएको छ र अहिले तपाईँ नेपालमा बस्दाखेरि हुँदाखेरि हङकङको पत्रकारिता र हाम्रो यहाँको पत्रकारहरूलाई र पत्रकारिता कस्तो किसिमले चलिरहेछ भन्ने कुरो तपाईँलाई नेपालबाट यसरी हेर्दाखेरि तपाईँ कस्तो देख्नुहुन्छ? मैले म अघि भविष्य तपाईँसँग कुरा गर्दै गर्दा यहाँ पत्रकारिताको भविष्य चाहिँ मैले भन्नु खोजेको होइन कि पत्रकारिता कस्तो हुँदैछ होइन, मैले यहाँ त्यही त यहाँ अघि आज मलाई यहाँ के अरे यो फेसबुकले स्मरण गराउँछ नि त आजको दिनमा लेखेको भनेर। यहाँ तुलसीराज राणाजी अहिले युके जानुभयो नि, त्यहाँको पत्रकारिता गर्नुहुन्थ्यो नि त। जे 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 उहाँले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको रहेछ कि आजकै दिन। के लेख्नु भएको छ भन्दाखेरि हुँदा हुँदा अब यो 2014को मा लेख्नु भएको रहेछ। हुँदा हुँदा अब हङकङको मङ्की हिलमा नेपालीहरू भेला भएर मासु पोलेर खान पनि प्रेस कन्फरेन्स गर्न थाले। त्यति भएपछि अब सकिगयो नि भनेर लेख्नु भएको रहेछ कि। कति सालतिर यो 2014मा लेख्नु भएको रहेछ होइन। अब उहाँ चाहिँ त्यहाँको पत्रकार सङ्घको सचिवको अथवा के जस पदाधिकारीको रूपमा त्यहाँ धेरै समय बसेर काम गर्नुभयो। अब उहाँले नै त्यसो भनेपछि त्यहाँ कस्तो पत्रकारिता भइरहेको थियो अथवा के भइरहेको थियो भन्ने त थाहा हुन्छ। तर पनि त्यहाँ यस्तो हो नि त। तपाईँको विचारमा तपाईँको दृष्टिकोणमा कस्तो छ भनेको होइन, मैले त्यो उदाहरण दिएको के भन्दाखेरि त्यहाँ चाहिँ के थियो भन्दाखेरि अहिले पनि जस्तै एभरेस्ट पहिला साप्ताहिक थियो, पहिला दैनिक थियो, पछि साप्ताहिक भयो, अहिले मासिक भएको छ नि त किसनजीले चलाइरहेको। जुन पहिला म हङकङ पुगेपछि उहाँलाई सहयोग पनि गरेँ त्यसमा। एउटा इस्यु त मैले पनि निकालिदिएको थिएँ, एउटा 10 वर्ष पुगेको बेला हो के सायद, एउटा म्यागजिन पहिला मैले नियमित पनि लेखेँ त्यसमा। त्यसपछि म आफैले त्यो एथनिक भोइस भनेर साप्ताहिक पनि दुईजना मिलेर त्यहाँ पब्लिसर भएपछि मैले मेरो सम्पादनमा निस्किन्थ्यो एउटा पत्रिका पनि पछि, अनि आफै वाचडग भनेर पनि गरेँ म त्यहाँ बस्दा होइन त। हजुर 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 र भनेको त्यहाँ अब नेपालभन्दा बाहिर डायस्पोरामा सबैभन्दा पहिला मिडिया चलाउने भनेको हङकङ हो, जुन किसनजी भन्दा पहिला अरूले चलाए, पछि किसनजीले त्यसलाई लिनुभयो र अहिले चलाइरहेको अवस्था छ। एउटा प्र्याक्टिस भइरहेछ। तर एउटा सानो सोसाइटी हो नि त त्यो त, 30,000 मान्छे नेपाली बस्ने, अनि फेरि त्यहाँ कसैले कसैलाई त्यहाँ फुट्टो गन्ने संस्कार छैन होइन।
सानो त्यो सो त होइन सर, सानो सोसाइटी त अलिकति भन्नु मिल्दैन होला। यहाँको जति धेरै सोसाइटी त नेपालभरिको सबै यहाँ भेला भएपछि त ठुलो होइन सोसाइटी त ठुलो छ नि त यहाँ त। होइन सोसाइटी होइन कि, पपुलेसन चाहिँ 30,000 है ओके त। ओके ओके ओके। पपुलेसन 30,000, तर संस्था चाहिँ लगभग 300 जस्तो संस्था छ होइन। जी 300 जस्तो संस्था, सबैलाई अब नेतृत्वमा जानुपर्ने, सबैलाई एक खालको। अब त अहिले कोरोना लाग्यो, तिनको के हालत हो होला म कल्पना मात्रै गर्छु, किनभने तिनले हजुर खाजा लगाउन पाएका छैनन्। अब कार्यक्रम गर्न पाएका छैनन्। हरेक हप्ता 2-3वटा कार्यक्रम हुन्थ्यो। यता टुरा पीडितलाई कसलाई के भन्दै कार्यक्रम गर्थे होइन। आफ्नो हजुर एउटा गुजारा चलाएको अवस्था पनि थियो। अब त्यो हजुर हामीले त्यहाँ देखेकै हो होइन। उम्, त्यो अवस्थामा अब तिनीहरूले उपयोग गर्न खोज्छन् मिडियालाई, त्यहाँको मिडियालाई। हजुर त्यो त्यो उनीहरूले उपयोग गर्न खोज्नेबाट बचिकन मिडियाले अझै पत्रकारिता गर्नुपर्छ भन्ने मलाई लाग्छ। जुन चाहिँ त्यसो गर्यो भने तिनीहरूलाई पनि के भन्दाखेरि समाजलाई ट्र्याकमा हिँडाल्ने त मिडियाले हो नि त, पत्रकारले हो नि त। एउटा विचार निर्माण गर्ने। अनि जस्तो हङकङ जस्तो ठाउँमा उम्, तपाईँले देख्नुभयो नि त, हामीले तपाईँसँगै सहकार्य गरेर हामीले 2टा एउटा शैक्षिक ऊ पनि चलायौँ होइन। हजुर हजुर नरेन शेर्पा, तपाईँ, हामीहरू मिलेर, त्यहाँ केही साथीहरू मिलेर 2टा शैक्षिक इन्ट्रेक्सन पनि गराएको थियौँ, जुन त्यो एकदमै उत्साहवर्धक थियो। भनेपछि हजुर मान्छेलाई त्यहाँ चाहिने जे चिज हो मिडियाले त्यसलाई ड्रियाप गर्नुपर्छ कि, त्यसलाई नेतृत्व दिनुपर्छ, सक्नुपर्छ भन्ने मलाई लाग्छ। किन त्यो त यहाँ नेपाल होइन। त्यहाँ पोलिटिक्स भन्दा पनि नेपाली पोलिटिक्स भन्दा पनि त्यहाँको नेपाली सोसाइटीलाई चाहिने, नेपाली सोसाइटीलाई त्यहाँमा एकदमै बलियो बनाउने, त्यहाँको सोसाइटीसँग कम्पिटिसन गर्ने खालको। किन त्यो त छुट्टै हाम्रो देश होइन होइन, छुट्टै हजुर सोसाइटी हो त्यो छुट्टै सोसाइटीसँग कसरी त्योसँग सङ्घर्ष गर्दै अगाडि बढ्ने भनेर हामीले त्यो अनुसार बलियो मान्छे निर्माण गर्ने चुनौती छ क्या पत्रकारको। त्यो भएर त्यहाँको पत्रकारिता अलिक छुट्टै छ। त्यो भएर एकदमै सबै इथिकल कुराहरू मात्रै त्यहाँ लागु नहोला, तर पत्रकारिताको आफ्नो धर्म निर्वाह गरिकन ती सबै चिजहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो विचारमा भएका साथीहरूले त्यो प्रयास चाहिँ गरिरहेको अवस्था छ। अब त्यो सबै चिज त फेरि एकैचोटि एकदम त्यो काम गर्दै त्यो सबै गर्नुपर्ने ठाउँमा अनि सबै राम्रो यहाँ जस्तो फेरि एकदमै टप्प टिप्प खोजेर पनि हुँदैन। यहाँ त हामी 24 यही हो नि त नि। अनि अब जस तपाईँको दृष्टिकोणमा चाहिँ, तर मैले भन्नु खोजेको जुन चाहिँ पत्रकारिता अहिले हाम्रो हङकङमा अहिले अब गद्दीमा आउँदा अब एउटा मात्रै आउने भयो। अब एभरेस्ट मात्रै अहिले अगाडि बढिरहेछ। एभरेस्टले कस्तो प्रतिनिधित्व गरिरहेछ जस्तो लाग्छ तपाईँलाई नेपाली कम्युनिटीलाई? ठिक छ, अहिले त डम्बर पनि गएर काम गरिरहेछ भनेपछि अब डम्बरले पनि यहाँबाट सिकेको चिजहरू त्यहाँ अब किसानलाई सपोर्ट गर्छ होइन। किसान त अब पत्रकार भन्दा पनि नेता भइहाल्यो के अरे। तर अब डम्बरले काम गर्ला नि होइन। किसानको अब आफ्नो आधा दर्जन जति संस्था पनि हेर्नु पऱ्यो, उनको आफ्नो स्वार्थ पनि हुने भयो होइन। संस्थागत स्वार्थ, राजनीतिक स्वार्थ, सबै स्वार्थलाई अब सबै सम्बोधन गर्न पनि पर्ने उनको समस्या छ। उनले पत्रकारिता भ्याउँदा पनि उनी पब्लिसर भए, अब डम्बरले सम्हाल्यो भने त्यसले एउटा ऊ पनि गर्ला, काम गर्ला। डम्बर यहाँ लामो समय प्रोफेसनली पत्रकारिता गरिरहेको हुनाले काम गर्ला नि त्यो। ओके। तर लामो समयदेखि अब किसानले गरिरहेछ, त्यही ठुलो कुरो हो कि कम्तीमा निरन्तरता त गरिरहेछ नि त। हाम्रो चाहिँ अस्ति हाम्रो भूपेन्द्र चेम्जोङ दाइले चलाउनु भएको थियो पत्रिका, तपाईँको हिसाबले सनराइज भन्ने सनराइज भन्ने, तपाईँको के मार्केट नपाएर बन्द गरे हो कि बा? गाह्रो छ नि त, गाह्रो छ नि त। यस्तो हो नि त, किसानको अब ऊ कामै नगरिकन बसिरहेछ ज्याद्रो किसिमले। अब किसान भनेको एउटा त्यहाँको अब लामो समय त्यसैमा म यसैमा गर्छु भनिकन उसले एकदमै त्यो सेक्रिफाइस भन्छ नि, धेरै सम्झौता गरेर बसेको मान्छे हो। अब भूपेन्द्रजीले त्यो गर्न सक्नु हुँदैन नि त, सेक्रिफाइस गर्न सक्नु हुँदैन। उहाँले नोकरी पनि गर्नु पर्यो होइन। अब फेरि अब त्यो मिडिया सञ्चालन गर्नको लागि एउटा ऊ चाहिन्छ कि, तपाईँको गट्स चाहिन्छ कि, गट्स भन्छ नि, एकदम त्यो उत्साह चाहिन्छ, जाँगर चाहिन्छ। अनि त्यसमा मिडिया भनेको फेरि नाफाको व्यापार पनि त होइन। मैले केही गर्छु भन्ने त्यो भावनाले गाइड गर्ने हो कि, त्यसलाई लिड गर्ने हो कि। जस्तै म तपाईँलाई हेर्छु, तपाईँ
नोकरी गर्नुहुन्छ त्यत्रो दिनभरि अनि आएर आफ्नो यसमा भिड्नुहुन्छ नि, हजुर त्यो त्यसप्रतिको तपाईँको त्यो लगाव हुनु पर्यो के। त्यो देखिन्छ नि त, तपाईँले त्यत्रो सामान जोड्नु भएको छ, अब तलब आयो भने त्यसैमा खर्च गर्नु, त्यो के भयो, त्यो प्रतिको समर्पण चाहिन्छ। भने त्यो तर समर्पण चाहिँ अब एउटा कुरा फेरि हाम्रो संस्थागत हिसाबले नै एथनिक माइनोरिटी उसमा हाम्रो अहिले विनय सरले गर्नुभएको थियो नि त, त्यो चाहिँ के कारणले बन्द भयो फेरि? त्यही त अघि मैले भने नि, त्यो चलाउँछु भन्ने मात्रै भएन नि त। जस्तै म त एडिटोरियल ऊ हेर्ने भयो, अब चलाउँछु भनेर मात्रै हुन्छ त? त्यहाँ त्यसको त सबै तपाईँ पनि चिजहरू मैले भने नि, रहनु भएको किसान थियो। त पत्रकार, किसान त नेपालमै यता गरिरहेको, प्र्याक्टिस गरिरहेको, उसले लामो अनुभव, अनि त्यो खालको उसको मोटिभेसन भयो नि त। त्यस्तो मोटिभेसन चाहिन्छ क्या, त्यो चलाउँछु भनेर मात्र हुन्छ र? हुँदैन नि त। त्यही भएर त्यो बन्द हुने स्वाभाविक हो। ए अनि अरू मैले पनि त्यस्तरी तपाईँको भनेपछि तपाईँ बाहेक अरू पनि जसले सुरु गरे नि, त्यहाँ अरू गरिरहेछ नि, त्यो पनि बन्द भयो नि त। ओके ओके ओके, भने त टिमले पनि केही नहुँदो रहेछ। भूपेन दाइले एक्लै गर्नुभएको थियो, टिम टिमले होइन, भूपेनजीले पनि पछि टिम बनाउनु भयो नि त, ठुलो टिम थियो त पछि, त्यो टिमले सकेन नि। त्यो यस्तो हो के, टिम बनाउँछु म, मेरो जातिहरू सबै जम्मा गरेर चलाउँछु, मेरो वर्गहरू जम्मा गरेर चलाउँछु, मेरो क्षेत्रको मान्छे जम्मा गरेर चलाउँछु भनेर हुँदैन क्या। त्यो जर्नलिजम भनेको त्यो अनि के त खेलाउँची होइन नि त। तपाईँको कुरा सुन्न पो मलाई सजिलो लाग्छ, हेर्न पो सजिलो लाग्छ, लेखेको पढ्न पो सजिलो लाग्छ, त्यो त्यो प्रडक्ट गर्न त गाह्रो पो छ त। त्यो त्यसै हुँदैन नि। हजुर त्यो जेम्स सर फेसबुकमा कराए जस्तो होइन नि त त्यो त। अलिकति यसो रमाइलो पनि गरौँ न। तपाईँले अहिलेसम्म जस्तो बाल्यकालमा भने स्कुलको लाइफमा जोकहरू कतिको सुन्नुहुन्थ्यो तपाईँ, र कति भन्नुहुन्थ्यो? तपाईँको बेलाको कुनै त्यस्तो भन्थेन जोकहरू मैले भन्थेन, नभने पनि कुनै मैले भन्थेन, तपाईँको बेलाको जोकहरू कुनै पढ्ने बेलामा होइन, तर पढ्ने बेला भयो भने त नि तपाईँ स्कुलको टाइममा एक दुईवटा कुनै जोक याद छ कि? जोक्सहरू पढिन्थे पहिला, अब त्यो एकदमै अहिले ठ्याक्कै याद छैन। अब त्यो त्यतातिर चाहिँ एकदमै ऊ छु के म, के अरे इन्ट्रोभर्ट भन्छ नि, अन्तर्मुखी, त्यस्तोमा हुन्छ। तपाईँ जसरी जोक्समा खुलेर तपाईँ साथीहरूसँग ऊ गर्नुहुन्छ नि बेला बखत, तपाईँ जस्तो अरूहरू पनि छन् त्यहाँ, के अरे त्यस्तो गर्ने साथीहरू, त्यस्तो म नभएको हुनाले अब त्यो एकदम पढ्न त पढेर आफै एक्लै हाँस्ने चाहिँ हाँस्छु, तपाईँले सुनाउनु भयो भने पनि हाँस्छु, तर आफूले चाहिँ अरूलाई ऊ गर्दैन क्या, त्यो डेलिभर गर्दैन। भनेपछि तपाईँ के अरे हाम्रो भाषाले भन्नु पऱ्यो भने राम इज गुड बोय तपाईँ त्यतिखेर? त्यो गुड हो कि ब्याड हो त्यो, तर त्यस्तो क्यारेक्टर हो। तपाईँको बेलामा के अरे पिकनिकहरू कति जानु तपाईँहरू पिकनिक स्कुलमा पहिला? गाउँमा? एकदमै कम। भैलो खेल्ने बेला चाहिँ अब म त्यति बेला नाचगान गर्ने हुनाले नाचगानमा सहभागी हुँदाखेरि भैलोको पिकनिक जान पाइन्थ्यो। त्यो चाहिँ वर्षमा एकचोटि हुन्थ्यो, त्यसबाट अरू धेरै हिँडेन म। एकदम त्यसमा पनि एकदमै रेस्ट्रिक्सन, त्यो सीमा थियो क्या मेरो। एकचोटि भैलो खेलिन्थ्यो तिहारमा, त्यो भैलो खेलेको जान पाइन्थ्यो। म आफू पनि नाच्ने जान पाइन्थ्यो, तर त्यो वर्षको एकचोटि क्या। भनेपछि त हाम्रो पाला त्यस्तो थियो। त्यसो भए चाहिँ तपाईँलाई यो के अरे झाङझाङ म्याङझाङ यो वादकमा चाहिँ तपाईँलाई बजाउनु आउँदैन भन्नु पर्यो त्यसो भए? अब गिटार बजाउनुहुन्छ तपाईँ? बजाउँदैन, मादल बजाउँछु। मादल बजाउनुहुन्छ? मादल त अब त्यही एक दुईवटा ताल त होला होइन? सबै त आउँदैन, मेरो बुवा हुनुहुन्थ्यो जसले मादल बजाउने, मारुनी बनाएर नाच्ने। मेरो चाहिँ त्यो देखेर पनि होला, तर मनोरञ्जन गीत सुन्नेमा त फेरि सबै त्यो चाहिँ फेरि एकदम इन्जोय गर्छु है गीत सुन्नेहरू। तपाईँको अलिकति अझै भित्र जाउँ न। तपाईँको बेलामा जस्तो अब हाम्रो बेलामा चाहिँ हामी साइड ह्यान्डी भन्थ्यौँ होइन, साइड ह्यान्डी भन्थ्यौँ होइन हाम्रो अब स्कुलमा। अब के अरे अब त्यस्तो गर्लफ्रेन्ड त होइन, अब केटीहरूलाई यसरी भन्ने यताउति गर्ने होइन। त्यस्तो बेलामा तपाईँको कति वर्ष, जस्तै अब तपाईँको 7 to 10 भित्रमा त्यस्तो केही तपाईँको इलुको त्यस्तो चाहिँ तपाईँको केही घटनाहरू तपाईँलाई याद छ? त्यस्तो घटना हुन्छ नि एउटा इलुको? छैन अहिले एउटा हिसाबले हुन्छ नि। अब 81 अब
2 3 4 5 6 अब जब 7 क्लास जाँदै गर्दाखेरि होइन अब अलिकति त्यस्तो हुन्छ नि, त्यो सबैको हुन्छ नि, त्यो स्वाभाविक मानवीय स्वभाव भयो नि, त्यो त सबैको हुन्छ नि। त्यो भनेपछि स्वाभाविक हो त्यो, भनेपछि त्यतिमा तपाईँ हाँस्नुहुन्थ्यो, खुसी हुनुहुन्छ त्यतिमा? होइन त्यो सबैको हुन्छ, त्यो नहुने चाहिँ मलाई लाग्छ नहुने कोही पनि हुँदैन होला, त्यो चाहिँ सबैको हुन्छ होला, त्यसमा चाहिँ म पनि परेँ, परे ओके मानवीय ओके गुण भएको। भनेपछि त्यस्तो जोक्सोकहरू पिसिसहरू भन्नेहरू त्यो ग्रुपमा भन्छ त्यति अब हामी जस्तो त्यो त्यति चो- थिएन हो, त्यो हामी जस्तो त्यसमा थिएन, त्यो त्यस्तोमा थिएन। चोकतिर गएर यसो चोकतिर गएर गिटार सिटार बजाएर आऊ यताउति तपाईँको भएन कि? तपाईँको बेलामा चिया दोकान थिएन त्यो क्या भएन, घरको छेउछेउमा? थियो नि, थियो त्यस्तो थियो, उम्, तर के भन्दा गएर चुपचाप बसेर सुन्ने, इन्जोय सुन्ने गर्ने क्या सुनेर, जस्तै तपाईँ कुरा सुनेर इन्जोय गर्ने के। अँ, अब म फेरि किन त्यस्तो यस्तो हुँदो रहेछ के, जस्तै जाँड खाने, अब त्यो के अरे त्यो चुरोट लिने बानी भयो भने के हुँदो रहेछ, त्यो मान्छे अब जाँडको उसमा इन्जोय बढी गर्छ नि त। तर मैले त्यो जाँड खाएकोहरूको कुरा सुनेर इन्जोय लिन्थेँ क्या, किन रातभरि पनि बस्छु म होइन, गीत सुनेर। यता हाम्रोतिर रोदी हुन्छ क्या, यस रोदी चल्थ्यो। अँ, अब म दाँड रक्सी केही पनि नखाने मान्छे, अब भएपछि के हुन्थ्यो भन्दाखेरि अरूले खाएका मान्छेहरूको त्यो कुरा सुन्ने, खाएको बेला त के ठुल्ठुलो फुइदिन्छन् नि त, त्यो सुनेर इन्जोय गर्ने क्या। इन्जोय मेरो लागि गर्नु जोक्स नै त्यस्तो हुन्थ्यो कि। बाजे तपाईँको बेलामा त स्कुलको लाइफमा तपाईँको खाजा कस्तो हुन्थ्यो त्यो त्यो बेलामा स्कुलको लाइफमा प्राइमेरी भनौँ न? घरबाटै घरैदेखि लिएर जाने हुन्थ्यो, रोटीहरू बनाएर। एकचोटि के भएको थियो भन्दाखेरि एक कक्षामा पढ्दा हो के हो, कोदोको रोटी लिएर गएछु म, आमाले पकाएको। अँ, त्यो त नदेखेको रहे नि, त्यो म त्यो के अरे हाम्रो अब यो पाहाडे हो नि त, त्यो चाहिँ नदेख्ने समुदायको बिचमा म बस्ने पढ्ने। अनि उसले बोलाएर सर देखो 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 ये के अरे ऊ खा रहा है, के अरे गोबर खा रहा है भने के। अँ, त्यो चाहिँ खुब याद छ, त्यो एकछिन बिर्से एकछिन यहाँ मैले त्यो कुरा अलिकति कहाँ कहाँ छोडिए जस्तो भयो भने तपाईँको बाल्यकाल स्कुल कुन स्कुल होला? तपाईँ कहाँ पढ्नुभयो बाल्यकाल स्कुल? त्यो त गाउँतिर हो, रूपन्देहीमै हो गाउँमा, रूपन्देही स्कुलको नाम? त्यहाँ पढेँ। के अरे हाम्रो थियो प्रगति प्रावि भन्ने थियो, त्यहाँ पढेँ। अरू ठाउँमा थुप्रै ठाउँ पढेँ, अब कता कता पढेँ। त्यो पहिला सानोमा त्यहाँ पढेँ, यता नवलपरासी पनि गएँ एकछिन सानोमा। तपाईँलाई त्यो त्यति बेला के अरे हाम्रो गोबर खायो नर्सरीहरू थिएन, भनेको चाहिँ गोबर खायो भने चाहिँ कहाँ भन्यो तपाईँलाई त्यो गोबर खायो त्यो भने चाहिँ? मधेस हो नि, मधेसकै? मधेस हो नि त त्यो। अब त्यतिखेर तपाईँ कति 4 5 पढ्नुहुन्थ्यो? होइन एकमा के एकमा एकमा? त्यो चाहिँ एकदम सम्झिन्छु क्या। अनि टिचरले आएर चेक गरे क्या, त्यो उसको रोटी, कोदोको रोटी चेक गरे कि। अब उनीहरूले त नदेखेको नि त। अनि तपाईँको साँच्ची यो पढाइ कहाँदेखि र कहाँसम्म खतम गर्नुभयो? सुरु कहाँबाट कतिको सक्नुभयो पढाइ चाहिँ? पछि 2003मा दिल्लीमा सकेँ मैले। दिल्ली? त्यसपछि दिल्लीबाट सकेपछि, अब सकेँ भन्नु पर्ला, दिल्लीबाट अनि फर्केर फेरि बिचमा काम गर्दै गर्दा गएर भ्याएँ। अनि दिल्लीबाट फर्केर आएपछि फेरि एसएससीमा लागेँ पत्रकारिता। भन्नु मतलब उच्च माध्यमिक चाहिँ उतै मैले सक्नुभयो? उतै सकेर उच्च शिक्षा उच्च शिक्षा उतै सिद्ध्याएर पत्रकारितामै, पत्रकारितामा अनि त्यहाँबाट तपाईँ यता हङकङ उता कहिले? उता नगरिकन यता आयो क्या। ओके, भनेपछि तपाईँ हङकङ कति सालमा तपाईँ आउनुभयो? म गएको 2009मा। 9मा आउनुभयो। अनि के त्यो जस्तो अब म पनि अहिले हङकङमा छु अहिले, मैले चाहिँ म हङकङ चाहिँ किन आएँ भन्दा चाहिँ हाम्रो बेलामा चाहिँ त्यो मामाहरू हाम्रो सिनियर दाईहरूले ठ्याप्पै जिन्सको प्यान्ट निलो होइन, अनि माथि सेतो सर्ट जिन्सको, अनि हातमा साइकल 5 घडी, अनि टक्कै रेवन चस्मा होइन, अनि कोरियन सुजहरू छ्याप्पै लाएर आउनुहुन्थ्यो क्या। त्यो देखेर चाहिँ वास्तवमा रहरले चाहिँ म चाहिँ हङकङ अहिले आएँ। तपाईँ चाहिँ किन आउनुभयो? यस्तो त्यहाँ म चाहिँ फ्यामिली पनि त्यहाँ भएको,
उम्, हुन त यहीँ गरिरहेको थिएँ म त्यति बेला हिमालमा त्यो न्युज एडिटरको रूपमा काम गरिरहेको थिएँ अनि पछि यस्तो पनि भयो फ्यामिली नि भएको एउटा अनि अर्को चाहिँ के भयो भन्दाखेरि होइन यो करिब करिब त्यति बेला कति अहिले त 40 लाखभन्दा बढी भन्छ होइन त्यति बेला करिब करिब 20 लाख जति मान्छेहरू बाहिर छ भन्ने चाहिँ एउटा अनुमानित डेटा थियो कि हजुर विदेशमा बस्नेहरू उम्, अनि विदेशीको ऊ पनि हेर्नु पर्यो नि त त्यो अनि कसरी बुझ्ने त 20 लाखभन्दा बढी युवाहरू विदेशमा बस्छ अनि त्यहाँको जनजीवन नबुझिकन कसरी उ गर्ने भने त्यो एक खालको अभ्यास पनि हुन्छ तर त्यो गएपछि एकछिन बसेर फर्किनुपर्छ है भनेर मैले त्यो फर्किनुपर्छ है भन्ने त्यो दिमागमा थियो त्यसै अनुसार प्लान गरेर गएको त्यही प्लान अनुसारले फर्किए फेरि तपाईँ कति हङकङ झन्डै पनि हङकङ 7 पनि हेरियो त्यहाँको जनजीवन पनि बुझ्यो तपाईँ 7 वर्ष बस्नु आएर फेरि म 1 वर्ष फेरि त्यो खोज पत्रकारिता केन्द्रको पछि फेरि खोज पत्रकारिता केन्द्रमा उहाँ बस्दा बस्दा 2010 मा फेरि फर्केर खोज पत्रकारिता केन्द्रमा एक वर्षभन्दा बढी फेरि त्यहाँको सम्पादक भएर बसेँ क्या फेरि भनेपछि त्यसरी त्यो आउने जाने गर्ने अनि त्यसरी टुटे सबै गर्दाखेरि त्यसरी बसेँ 7 वर्ष भनेपछि तपाईँले साढे पर्मानेन्ट आइडी बनाउनु भएन अप्लाई गर्नु भएको छैन श्रीमतीको छ होइन तपाईँले बनाउनु भएन मेरो होइन होइन मेरो तपाईँले अनि अब श्रीमतीको 7 वर्ष भएको पुगेपछि त पर्मानेन्ट आइडी तपाईँले बनाउनु भएन त्यो पुगेर मात्रै हुँदैन नि त बिचमा त्यो कन्टिन्युस बस्नु पर्यो नि त त्यही त मतलब त्यही हिसाबले तपाईँले बनाउनु भएन भने चाहिँ अब कि फेरि अब बनाउने विचार छ कि बा अब यो हङकङको अहिलेको त्यो डामाडोल त्यो के अरे स्थितिले त्यहाँ गर्दाखेरि त्यहाँ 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 बस्ने त होइन अनि त्यो बनाएन नबनाएन के अर्थ भएर त्यहाँ डिपेन्डेन्टलाई पनि मजाले त्यही सुविधा छ अनि अब यहाँले साथीभाइहरूले चाहिँ अब यो पर्मानेन्ट आइडी बनाएपछि के अरे एसआर मतलब हाम्रो हङकङ पासपोर्ट निकालेर अरू देशमा जानुलाई सजिलो हुन्छ भन्ने कुरो साथीहरूले जोडतोड गरिरहेछ नि मलाई त त्यस्तो कहिले रुचि भएन विदेशमा बस्ने एकदम त्यतै बिताउने भन्ने रुचि नै नभएपछि त्यो कुरै भएन साँच्चै नि सर हुन त यो टपिक विषयमा परे नपरे तापनि अलिकति तपाईँ अब हाम्रो राष्ट्रको अब म त पहिलो नै भन्छु होइन अङ्ग अब यहाँ अब के अरे पत्रकारको हिसाबले यो हाम्रो जस्तै हङकङमा हामीले जुन चाहिँ जस्तै अब हङकङ पासपोर्ट निकाल्यो या युके पासपोर्ट निकालिसकेपछि नि नेपालको नागरिकता खत्तम बनायो अब त्यो नेपाल खत्तम बनाएर फेरि उनीहरूले पछि गएर नेपालमा गएर म फेरि त लिन्छु म हङकङको या उता के अरे अमेरिकाको या युकेको के अरे पासपोर्टमा उताको त्याग्छु र नेपालको फेरि लिन्छु भन्दा पाउनु पर्ने होइन र पाउँछ त्यो गर्न पाइन्छ मतलब जस्तै उदाहरणलाई हाम्रो नेपालको कानुन के छ भन्दाखेरि दुईटा देशको नागरिकता लिन पाउँदैन एउटा व्यक्तिले सँगसँगै त्यही भएर तपाईँले उताको ट्यागेपछि यता फेरि लिन पाइन्छ क्या त्यो प्रोसेस छ त्यो पाइन्छ त्यसपछि यहाँ हाम्रो हङकङमा जतिमा जस्तै रवि लामिछानेले अमेरिकाको ट्यागेर लिए नि त मैले त्यही भन्नु खोजेको भने त्यो हिसाबले हाम्रो यहाँ हङकङमा जति पनि रहनु भएको बिएनओ बनाएर उताको पासपोर्ट बनाएर नेपालको त्यागेर म त बर्बाद भएँ अब मेरो घर यो यताउति भनेर खासै दुःख नगरे हुन्छ तपाईँको हिसाबले तपाईँले फर्किन चाहे नि पाइयो अनि सर त्यो तपाईँलाई नि पहिला उहिले भनौँ न अब स्कुलको बेलामा कतै कविता सविताहरू लेख्ने फुर्थ्यो किन तपाईँको लेखन शैलीमा त्यो जिन्दगीमा एकचोटि लेख्छ अरे क्या मान्छेले त्यो जसले पनि लेख्छ मैले अलि लेखेँ तर मैले बिर्सेँ क्या तपाईँले लेखेको कुनै याद छ अहिलेसम्म पहिलाको याद छैन मैले फेसबुकहरूमा राखेको छु कता त्यो आफैले पछि हेरिराख्छु कहिले कहिले त्यो ठ्याक्कै लेखेको दिनमा चाहिँ त्यो याद गर्छ त्यति बेलाको पनि छ अनि हङकङमा बस्दा पनि लेखेँ 4-5 वटा त त्यो सङ्गतले होला त्यहाँ हाम्रो
साहित्यकारहरूसँगको सङ्गत भयो, हाम्रो दिनेश दाईहरूसँगको सङ्गतले गर्दा पनि होला। एक दुईवटा अहिले पढ्नु पाइन्छ, पढेर यसो सुन्नु पाइन्छ? तपाईँलाई अब के कता होला यार, तपाईँलाई त अहिले जोक पनि पहिले भन्न भनेको आउँदैन मैले अरे। सोध्थेँ, अनि सुन्नु, तपाईँलाई जोक त्यो पनि फेसबुकमा अब कता छ कता। त्यही त तपाईँले अब जोक पनि अब आउँदैन। गीत त गाउनुहुन्न तपाईँ भनेपछि, गीत त गाउनुहुन्न, गाउँदैन, रहर पनि भएन तपाईँलाई? सुन्न रहर छ। म हङकङमा दिनेश दाईहरू सुन्थ्यो त अनि रातभरि बस्थ्यौँ नि हामीले सुनेर। थाहा छ कि छैन तपाईँलाई चाहिँ? यहाँ एउटा जमघट हुन्थ्यो रातभरि, गीत दिनेश दाईहरूदेखि लिएर सङ्गीत साधकहरू हुनुहुन्छ नि, त्यहाँ राम्रो छ हङकङमा। उहाँहरूको त्यो फ्राइडे कि बिहिबार पो हुन्थ्यो सुन्थेँ। घरमै। होइन, त्यो उसमा गएर होइन, त्यो होटलमा हुनेमा गएर होइन, होइन हामी छुट्टै बस्थ्यौँ। दिनेश दाईकोमै बस्नुहुन्थ्यो, अनि अहिले हाम्रो मोहन भाइको पनि बस्नुहुन्छ त्यहाँ होला होइन? अनि विभिन्न ठाउँमा म्याकडोनल्डमा रातभरि पनि बसिन्थ्यो, अनि गफ देशको राजनीति र अनि साथीभाइसँग जमेपछि अनि त्यो कहिले रविन राईको घर त्यो कोठातिर नि गएर, अनि कहिले यता त्यो बिएनबीमा, थाहा छ नि बिएनबी जोर्डनको, रातभरि बसिन्थ्यो। र म त नखाने मान्छे, तर उहाँहरू चाहिँ त्यो लिँदै अब उहाँहरू कहिलेकाहीँ त्यो हाम्रो रोसा बहिनीको उसमा के अरे त्यो एउटा क्यारोके पनि खोल्नु भएको थियो नि त। हजुर, त्यहाँ पनि गइन्थ्यो क्यारोकेमा। अनि त्यो दाईहरूसँग त्यो अनि त्यसपछि गीतको बारेमा, अनि साहित्यको बारेमा, सङ्गीतको बारेमा, अनि नेपालमा चलेको नारायण गोपाल जस्तो, अब अरुण थापा जस्तोहरूको बारेमा त्यो डिस्कोर्समा, त्यसमा फेरि म एकदम गजबले भाग लिन्छु क्या। मलाई रुचि छ क्या त्यो सङ्गीत, चलचित्र, म्युजिकहरूमा रुचि भएको हुनाले त्यसको दार्शनिक पक्ष अनि त्यसको सैद्धान्तिक पक्षतिर चाहिँ खुब हामी डिस्कोर्समा बस्थेँ म, तर उहाँहरूबाट चाहिँ सुन्थेँ क्या, त्यसरी इन्जोय गर्छु। ल त देव सर, खास अब यो आज तपाईँसँग भेटघाट हुनुपर्ने थियो। अब एकचोटि हाम्रो धरानी ब्रोको पनि तपाईँलाई यसो गफसप, अब खासै अब तपाईँबाट मैले धेरै अरू नभए पनि सो एक दुईवटा जोक चाहिँ सुन्नु मन परिरहेको थियो तपाईँको बेलाको, अब उहिलेको अब मलाई लाग्छ अब हाम्रो टाइम पनि झन्डै 1 घन्टा छोला जस्तो भयो। तपाईँको केही छ यो स्पेसल मेरो धरानी ब्रोलाई र अहिले तपाईँको कुरा हाम्रो यो अब गफ नि सुनिरहने उनीहरूलाई तपाईँले केही भन्नु छ भने भन्नुहोस्। अब यस्तो गफहरू, यो गफ सुनाउने हैसियतमा पुगेको त होइन म, तै पनि त्यो केही चिजहरू जर्नलिजम सम्बन्धी मैले चाहिँ जानेको चाहिँ अरू भन्दा पनि मान्छे एउटा कुरा चाहिँ के हो भन्दाखेरि मान्छेको जेमा मान्छेको एउटा एकुन्टा केही न केहीमा विशेषता हुन्छ कि मान्छेको त्यो विशेषता चाहिँ जहिले पनि त्यसबाट सुन्नुपर्छ भन्ने हो मेरो चाहिँ। जस्तै मलाई तपाईँबाट तपाईँको विशेषता के हो भन्दाखेरि तपाईँको त्यो एक खालको ग्याजेटमा तपाईँको एक खालको मोह त छँदैछ, त्यसप्रतिको लगाव छ क्या, त्यो माया गर्नुहुन्छ। त्यो पनि हो, त्यस्तो चिजहरूले तपाईँको विशेषता हो नि त, त्यो त डेडिकेसन हो नि त। त्यो चाहिँ हो, त्यस्तो चिजहरू सिक्नु पर्यो। मबाट तपाईँ सिक्ने भनेको मैले जर्नलिजममा गरेको, मैले अहिलेसम्म गरेको चाहिँ अनुभव नै हो अरूभन्दा पनि। तर अरू व्यक्तिहरूको विभिन्न व्यक्तिको विभिन्न विशेषता हुन्छ, त्योबाट सिक्ने नै हो। त्यहीबाट सिकेर आफूलाई धनी बनाउने नै हो। हामीले सबै यो समाज त त्यसरी नै बन्ने हो। त्यो फिलोसफीमा विश्वास गर्ने हुनाले आज हामी कुरा गऱ्यौँ। आज कुरा गर्दाखेरि मैले जानेको जर्नलिजमको अरूभन्दा पनि जर्नलिजम सम्बन्धी केही चिजहरू काम लागेका भए कसैलाई त्यो राम्रै भयो। तपाईँको धरानी बोरो चाहिँ अब बिस्तारै बढाउने काम गर्नुहोस्, निरन्तरता दिनुहोस्, सबभन्दा निरन्तरता। तपाईँको स्टुडियोमा थुप्रै मान्छेहरू आएर काम गरिरहेको देख्छु, सबै त्यो समयक्रममा छुटेको देख्छु। तर तपाईँ आफै निरन्तर लाग्नुभयो भने तपाईँ आफैले चलाउन सकिन्छ क्या। यो चिज सिक्ने क्रम न हो, सिक्दै गर्नुहोस् भन्ने। जहिले पनि तपाईँलाई शुभेच्छा दिन्छु। हुन्छ सर, यहाँहरू आजको हाम्रो मसँग आएर गफ गरेर तपाईँको टाइम पनि मैले लिएँ होइन, र मेरो टाइम पनि तपाईँलाई मैले दिएँ। र स्पेसली अब लकडाउनको
हिसाबले नै हो किनभने अहिले लकडाउन चाहिँ अब मलाई धेरै जस्तो लाग्छ अरू यो नयाँ चाहिँ मैले किन भनेको ब्रान्ड न्यू चाहिँ किन भनेको भने यो छुट्टै खालको भयो कसरी अब पहिलाको लकडाउन र यो अहिलेको लकडाउन चाहिँ अब बाहिर मान्छे अब करिब करिब यो त आपतकालीनमा त्यो अब बन्द भएको हिसाबले अब तर तपाईँहरू त अलिअलि निस्किनुहुन्छ त्यो हिसाबले अलिकति फरक भयो तपाईँहरू के गर्दै हुनुहुन्छ यसो गफसप गरिहालौँ अलिकति रमाइलो र अरू कुरो तर आज मैले यहाँ मेरो के अरे कमेन्टमा आउनेहरू चाहिँ त्यति कमै मैले देखेँ किनभने आज मैले अलि हामी कार्यक्रम पनि ढिलो भएर होला हाम्रो के अरे हाई भन्दै हुनुहुन्छ हाम्रो चेम्चोङ हाम्रो उहाँले हाई भन्दै हुन्छ र हाम्रो एक दुईजना साथीहरू हुन्छ है अब यस ब्रो भनिदिन्छ अब उहाँ चाहिँ अब हाम्रो देवी हाम्रो लाउतीजी हो यस ब्रो भन्दै चाहिँ ब्रो यस अब हाम्रो स्पेसली सरसँग चाहिँ आजको लागि चाहिँ मलाई लाग्छ अब हाम्रो कार्यक्रममा चाहिँ हामी बन्द गर्नु पर्यो सर छुटौँ हुन्छ धन्यवाद यहाँलाई अब यो भन्दै यहाँहरूलाई आज मेरो कार्यक्रममा हाम्रो साथ दिँदै हुन्थ्यो हाम्रो जेबी पुन हाम्रो आजीले भन्दै म तपाईँलाई नेक्स्टमा फेरि अर्को हाम्रो पाहुना लिएर आउँदैछु यो हाम्रो तपाईँलाई चाहिँ मेरो यो सानोतिनो यो तपाईँले सम्झ्नुहोस् यो मेरो इन्ट्रोडक्सन मात्र हो यो धहानी ब्रोको लागि अब नेक्स्टचोटि चाहिँ तपाईँलाई हामी अलिकति सङ्गीत साधनहरू गर्ने व्यक्तिहरूलाई म ल्याउन चाहन्छु र धहानको पुरानो हाम्रो लेजेन्ड दाईहरू हुनुहुन्छ जस्तै उदाहरणलाई हाम्रो दिपश्रेष्ठ दाईहरू हाम्रो माथि पुरानो बजारदेखि माथि हुने हाम्रो राज भगत दाईहरू लिएर आउँदैछु म तपाईँलाई र मलाई लाग्छ यसपालि हामी नेक्स्ट एपिसोडमा चाहिँ मेरो अब तेस्रोमा चाहिँ युकेको हाम्रो दाईहरू आउँदै हुनुहुन्छ जस्तो मलाई लाग्छ खगेन्द्र लिम्बू र हाम्रो सुनिल दाई अब सजिलो भाषाले भन्यो भने हाम्रो धहानको चाहिँ हाम्रो खजुरे ब्रो भन्नेको चाहिँ दाजु हुनुहुन्छ उहाँलाई हामी लिएर म आउँदैछु यो अर्को एपिसोडमा भन्दै म यहाँहरूलाई थ्याङ्क यू भेरी मच र के भन्छ अहिलेको भन्ने चलन छ नि सेफ त्यो घरतिर के भन्छ नि होइन अब किनभने त्यो चाहिँ तपाईँको सेफ वा घरतिर भन्छ होइन बाहिर चाहिँ ननिक्लिनु होला भन्दै यहाँहरूलाई सबैलाई म रानी ब्रोबाट बाई गर्न चाहन्छु थ्याङ्क यू भेरी मच